सबैजनालाई वेलकम छ। आज हामी एकाउन्टिङ फर शेयर होल्डर इक्विटी भन्ने च्याप्टर पढ्दैछौँ भाइ मेरो। यो च्याप्टर बीबीएस को च्याप्टर 11 मा छ। यो म्यानेजमेन्ट स्ट्रिम कमर्स फिल्डमा सबै स्ट्रिमहरुमा अर्थात् बीबीएस, बीबीए हैन, बीबीएम, ब्याचलर लेभल, मास्टर लेभल सबैमा यो च्याप्टर छ। एकाउन्टिङ फर शेयर होल्डर इक्विटी कमर्स पढ्ने स्टुडेन्टहरुले यो पढ्नै पर्ने च्याप्टर हो। विशेष गरी फाइनान्समा, फाइनान्शियल अकाउन्ट एन्ड एनालाइसिसमा हैन यो च्याप्टरहरु राखिएको छ। ल यो च्याप्टर बीबीएस मा चाहिँ 11 च्याप्टरमा छ, तपाईले हेर्नु भयो होला। यसमा चाहिँ हामीले एकाउन्टिङ फर रिसिभेबल भन्ने च्याप्टर यो चाहिँ बीबीएस को च्याप्टर 11 मा सबैसँग बुक छ नि हैन त? सबैसँग बुक होला भन्ने अनुमान गरेको छु भाइहरुसँग। ल के हो त एकाउन्टिङ फर रिसिभेबल, सरी एकाउन्टिङ फर शेयर होल्डर इक्विटी भनेको के हो? हामीले एकाउन्टिङ फर रिसिभेबल को बारेमा पनि पढ्यौं हैन, अनि नोट्स रिसिभेबल, नोट्स पेएबल को बारेमा पनि पढ्यौं। बिल्कुलै हामी अर्को च्याप्टर जम्प गर्दै छौं। यो चाहिँ तपाईहरुको बीबीएस मा चाहिँ 2 मार्क्स को एउटा ब्रिफ आन्सर क्वेशन, सर्ट क्वेशन आन्सर हैन, र अर्को चाहिँ 10 मार्क्स को, कि त 2 मार्क्स को 10 मार्क्स को। यसबाट तपाईलाई लङमा 15 मार्क्स पाउने चान्स चाहिँ अलि कमै हुन्छ हैन, कि त 2 मार्क्स को आइरा हुन्छ। प्राय गरे यसमा 2, 5, 7 अर्थात् 10 म्याक्सिमम 10 सम्म आउँछ भन्ने टार्गेट लिएर हामी अगाडि बढ्छौं। तर एउटा क्वेशन स्योर आउँछ यो च्याप्टरबाट है। के हो त शेयर होल्डर इक्विटी भनेको के हो भन्नु भन्दा अगाडि तपाईहरुलाई मैले यसमा यो च्याप्टर पढिसकेपछि बीबीएस को स्टुडेन्टहरुले के नलेज गेन गर्छन् त? लर्निङ अब्जेक्टिभ के हो त? यसबाट तपाईहरुले शेयर होल्डर इक्विटी भनेको के हो बुझ्नु हुनेछ। शेयर होल्डर इक्विटी का एलिमेन्टहरु के हुन् हैन, यसका तत्वहरु के हुन्, कम्पोनेन्टहरु बुझ्नु हुनेछ। यो शेयर होल्डर इक्विटीलाई ब्यालेन्स शीटमा कसरी प्रेजेन्टेसन गरिन्छ, ब्यालेन्स शीट को कहाँनिर राखिन्छ शेयर होल्डर इक्विटी को पार्टलाई, यो सिक्नु हुनेछ। र शेयर इस्यु गर्दा, शेयर जारी गरेर पैसा कलेक्सन गर्दा, मनी कलेक्सन गर्दा त्यसको जर्नल इन्ट्री के हुने हो, एकाउन्टिङ इन्ट्री जान्नु पर्ने छ। ट्रेजरी शेयर भनेको के हो, ट्रेजरी स्टक को हामीले जर्नल इन्ट्री कसरी प्रिपेयर गर्ने यो जान्नु पर्छ। डिभिडेन्डहरु कति प्रकारका हुन्छन्, क्याश डिभिडेन्ड, स्टक डिभिडेन्ड, त्यसरी स्टक स्प्लिट भनेको के हो, यो क्याश डिभिडेन्ड, स्टक स्प्लिट को जर्नल इन्ट्री कसरी प्रिपेयर गर्ने। त्यसरी आएर शेयर होल्डर इक्विटीमा यो क्याश डिभिडेन्ड, स्टक डिभिडेन्ड र स्टक स्प्लिट पछिका इफेक्टहरु कसरी शो हुन्छ, कसरी हामीले प्रेजेन्ट गर्छौं, शेयर होल्डर इक्विटीमा कसरी यो चाहिँ राख्छौं, यसको इफेक्ट के हुने हो, यसले कसरी प्रभाव पार्छ शेयर होल्डर इक्विटीमा यो क्याश डिभिडेन्ड, स्टक स्प्लिटको ले यो बारेमा भाइले जान्नु हुनेछ। र लास्टमा एनालाइजिङ द म्यानेजमेन्ट अफ शेयर होल्डर इक्विटी हैन, शेयर होल्डर इक्विटी को म्यानेज गर्दा एनालाइज गर्नुपर्ने कुरा के हो त? हामीले हाउ टु म्यानेज द इक्विटी अकाउन्ट, इक्विटी अकाउन्टलाई कसरी व्यवस्थापन गर्ने भन्नलाई तपाईले एनालाइज गर्नुपर्ने। एनालाइज भनेको एनालाइसिस, रेशियो एनालाइसिस, शेयर होल्डर इक्विटीसँग रिलेटेड रेशियोहरुको बारेमा तपाईले चर्चा गर्नुपर्ने हुन्छ। त अगाडि बढौं। कन्सेप्ट अफ शेयर होल्डर्स अर्थात् स्टक होल्डर्स इक्विटी हैन। भाइ बहिनी पहिला शेयर होल्डर इक्विटी भन्नु भन्दा अगाडि पहिला शेयर भनेको के हो जान्नु पर्छ, त्यसपछि शेयर होल्डर को बारेमा जान्नु पर्छ, अनि मात्र तपाईहरुले शेयर होल्डर इक्विटी को बारेमा जान्नु पर्छ, जानिन्छ है। अब शेयर भनेको के त? पहिला सुरु शेयर को बारेमा बुझ्नु पर्यो हैन। हामीले यो च्याप्टर पढ्दै गर्दा, हामीले यो फाइनान्स एकाउन्ट पढ्दै गर्दा हामी चाहिँ एउटा कम्पनी को भ्यू पोइन्टबाट हामी स्टडी गरिरहेका छौं है। एउटा लिमिटेड कम्पनीले जहाँ चाहिँ पैसाको आवश्यक पर्दाखेरि अथवा पब्लिकबाट मनी कलेक्सन गर्नुपर्छ, सर्वसाधारण जनताबाट पनि केही भाग मनी कलेक्सन गर्नुपर्छ, त्यसलाई हामी भन्ने कन्सेप्ट पढ्दैछौँ, जुन चाहिँ लिमिटेड कम्पनीको एउटा फिचरै हो। पब्लिकबाट मनी कलेक्सन गर्ने मनीका स्रोतहरू, क्यापिटलका स्रोतहरू विभिन्न किसिमका हुन्छन्। विशेष गरी 2 किसिमका क्यापिटलका स्रोत बुझ्नुपर्छ, एउटा ऋण पुँजी, अर्को शेयर पुँजी हैन। शेयरको माध्यमबाट मनी कलेक्सन गर्दा हैन, कुनै पनि संस्थालाई, कुनै पनि कम्पनीलाई शेयरको माध्यमबाट मनी कलेक्सन गर्छ भने त्यो टोटल शेयर पुँजीको ससाना एकाइहरूलाई चाहिँ हामी के भन्नुपर्छ त? शेयर्स भन्नुपर्छ। शेयर
हैन अंश भन्छौँ है। शेयर पुँजीबाट मनी कलेक्सन गरिन्छ भने त्यो पुँजीको सानो सानो भागलाई हामी के भन्नुपर्छ शेयर भन्छौँ भने त्यो शेयर कम्पनीको शेयर जसले खरिद गर्छ जसले कम्पनीको शेयरमा इन्भेस्ट गर्छ त्यो कम्पनीको लागि तर्फबाट को हुन्छ त भन्दा ओनर हुन्छ अर्थात् शेयर होल्डर हुन्छ भन्ने बुझ्नु पर्यो है। भनिसकेपछि त्यो शेयर होल्डरले कम्पनीमा दाबी गर्ने रकम कति हो त कम्पनीले कम्पनीको तर्फबाट शेयर होल्डरको तर्फबाट कम्पनीमा कति पुँजी लगानी गरेको छ जसलाई हामी शेयर होल्डर इक्विटी भनेर भन्छौँ। शेयर होल्डरहरूले कम्पनीमा होल्ड गरेको रकमलाई चाहिँ के भन्नुपर्छ त शेयर होल्डर इक्विटी भनेर भन्नुपर्छ है भाइ बहिनीहरू। त्यही भएर तपाईँले शेयर होल्डर इक्विटी भनेको कुनै पनि संस्थाभित्र सरी कुनै पनि कम्पनीमा भनौँ अझ संस्था भन्दा पनि कम्पनीमा शेयर होल्डरले होल्ड गरेको एमाउन्ट नै के हो त पुँजी नै के हो त नेटवर्थ नै के हो त शेयर होल्डर इक्विटी हो भनेर भाइहरूले बुझ्नुपर्छ है त। शेयर होल्डर इक्विटीको बारेमा यति बुझौँ। शेयर होल्डर इक्विटी बारेमा बुझ्दै गर्दा यो शेयर होल्डरलाई हामी कम्पनीको इन्भेस्टर पनि भन्छौँ जुन चाहिँ इन्भेस्टमेन्ट गरेको हुन्छ कम्पनीले बिजनेसमा इन्भेस्टमेन्ट गरेको क्यापिटल नै के हो त शेयर होल्डर इक्विटी हो हैन। त्यो इन्भेस्टमेन्ट मनी पनि हुनसक्छ अर्थात् कम्पनीले शेयर होल्डरलाई लाभांशको रूपमा रिटर्न दिइसकेपछि बाँकी रहेको रकम रिटेन अर्निङ हुन्छ त्यो रिटेन अर्निङ पनि त्यो शेयर होल्डर इक्विटीको एउटा के हो त पार्ट हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण हामी अर्को पनि शब्दबाट के भन्न सक्छौँ भन्दा इट इज द एमाउन्ट अफ एसेट्स रिमेनिङ इन द बिजनेस आफ्टर अल लायबिलिटिज ह्याभ बिन सेटल हैन। कम्पनीले तिर्नुपर्ने रकम जति हुन्छ नि कम्पनीले एउटा संस्थाले अर्थात् कम्पनीले चाहिँ पहिला अपरेटिङ खर्च गर्छ स्यालेरी तिर्नु पर्यो कर्मचारीहरूलाई हैन त्यसपछि आएर स्यालेरी तिरेर बाँकी रहेको स्यालेरी रेन्ट हैन इन्ट्रेस्ट सरी जति पनि अपरेटिङ एक्सपेन्सहरू तिरेर बाँकी रहेको रकमलाई के भन्छौँ अपरेटिङ इन्कम भन्छौँ। त्यो अपरेटिङ इन्कमबाट साहुहरूलाई अर्थात् बोन्ड होल्डर जसले ऋण खोजेर लिएर आएको हुन्छ नि त्यो ऋण दिने कर्ताहरूलाई चाहिँ कम्पनीले ब्याज तिर्नुपर्छ त्यसपछि गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ त्यसपछि बाँकी रहेको रकम हुन्छ नि त्यो रकम चाहिँ के हो त कम्पनीको शेयर होल्डरको इक्विटी भित्र पर्ने एउटा भाग हो भन्ने कुरा भाइहरूले बुझ्नु पर्यो है त। त्यसकारण इट इज क्यालकुलेटेड एज द क्यापिटल गिभेन टु अ बिजनेस बाई इट्स शेयर होल्डर प्लस डोनेटेड क्यापिटल एन्ड अर्निङ जेनेरेटेड बाई द अपरेसन अफ द बिजनेस लेस एनी डिभिडेन्ड इस्युड हैन। कम्पनीले चाहिँ अझ त्यो नेट अहिले मैले भने नि सरकारलाई ट्याक्स तिरेर बाँकी रहेको नेट प्रफिट आफ्टर ट्याक्स हो त्यसबाट पनि अब डिभिडेन्डहरू तिर्नुपर्ने हुन्छ। प्रिफर्ड स्टक होल्डरलाई प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ कमन स्टक होल्डरलाई डिभिडेन्ड दिनुपर्छ त्यो बाँकी रहेको रकमलाई चाहिँ के भनिन्छ रिटेन अर्निङ भन्छ। त्यो रिटेन अर्निङ सहितको शेयर होल्डरले लगानी गरेको रकम र कम्पनीले डिभिडेन्ड तिरेर बाँकी रहेको रकमको टोटल समेसनलाई के भन्छौँ त हामीले शेयर होल्डर इक्विटी भन्छौँ। त्यो शेयर होल्डर इक्विटी नै कम्पनीको शेयर होल्डरले एउटा होल्ड गरेको रकम हो कम्पनीले दाबी गर्ने रकम हो। त्यसकारण शेयर होल्डर इक्विटी इज द क्लेम एमाउन्ट अफ क्यापिटल क्लेम एमाउन्ट क्लेम मनी अथवा क्लेम गर्ने एउटा दाबी गर्ने रकम हो विच इज सोन इन द ब्यालेन्स सिट अफ द अर्गनाइजेसन हैन। संस्थाको ब्यालेन्स सिटमा सो गर्ने एउटा के हो त एमाउन्ट हो ब्यालेन्स सिटमा देखिने रकम हो त्यो चाहिँ शेयर होल्डरले दाबी गर्ने रकम हो भन्ने कुरा बुझ्नु पर्यो। यसरी हामीले शेयर होल्डरको शेयरको बारेमा बुझ्यौँ शेयर होल्डरको बारेमा बुझ्यौँ र शेयर होल्डर इक्विटीको बारेमा पनि बुझ्यौँ। यो सामान्य कन्सेप्ट तपाईँले यति बुझ्नु होला। शेयर होल्डर इक्विटी विशेष गरी दुई किसिमको हुन्छ एउटा क्यापिटल स्टक कन्ट्रिब्युटेड क्यापिटल अर्को के हुन्छ रिटेन अर्निङ भन्ने हुन्छ है। शेयर होल्डर इक्विटी भित्र दुईटा हुन्छ बेसिकली इट हेज टु टाइप्स अफ शेयर होल्डर इक्विटी एउटा कन्ट्रिब्युटेड क्यापिटल एन्ड देन रिटेन अर्निङ भन्ने बुझ्नुपर्छ है त। शेयर होल्डर इक्विटीको कन्सेप्ट यति नै भने मैले। अब हामीले कम्पोनेन्ट एन्ड इलिमेन्ट अफ शेयर होल्डर इक्विटी कम्पोनेन्ट एन्ड इलिमेन्ट अफ शेयर होल्डर इक्विटी शेयर होल्डर इक्विटी भित्र कम्पोनेन्टहरू तत्त्वहरू के हुन्छन् त हेर्नुहोस् त। पहिलो तत्त्व भनेको कमन सेयर अर्थात् साधारण सेयर कमन स्टक सर्वसाधारण पब्लिक सेयर सर्वसाधारण जनताले कम्पनीको वास्तविक सेयर साधारण सेयरमा इन्भेस्टमेन्ट गर्छ भने दे आर कमन स्टक होल्डर भनिसकेपछि कमन स्टक चाहिँ पहिलो पार्ट के हो त कमन सेयर अथवा कमन स्टकलाई के भन्छौँ इलिमेन्ट अफ शेयर होल्डर इक्विटी भनेर भन्छ। यो फर्मुला नोट गर्दै जानु होला भाइहरूले। कमन स्टक भनेको नम्बर अफ सेयर इस्युड मल्टिप्लाई पार भ्यालु पर सेयर नम्बर अफ सेयर इस्युड र पार भ्यालु पर सेयर
क्यालकुलेसन गर्नुभयो भने तपाईँले के आउँछ त भन्दाखेरि कमन सेयर आउँछ है त, कमन सेयर अथवा कमन स्टक आउँछ है त भाइ बहिनीहरू। ओके, त्यसगरी आएर अर्को भाइ बहिनीले नोट गर्नु होला, प्रिफर्ड स्टक अर्को कम्पोनेन्ट तपाईँ नोट गर्दै जानु होला है भाइ बहिनीहरू। प्रिफर्ड स्टक अथवा प्रिफरेन्स सेयर, यसलाई पनि हामीले सेयर होल्डर इक्विटीको कम्पोनेन्ट भनेर हामी भन्छौँ। पूर्वाधिकार सेयर यानि कि कमन सेयर होल्डर भन्दा प्रिफरेन्स सेयर होल्डरको पहिलो अधिकार हुन्छ नाफा खाने कम्पनीबाट, त्यस कारण यसलाई हामीले पूर्व अधिकार अग्राधिकार सेयर भनेको। यो पनि सेम तरिकाले जसरी मैले कमन सेयर कमन स्टकको भ्यालु, स्टक र सेयरमा थोरै फरक छ है भाइ बहिनीहरू। सेयर भनेको एउटा भयो, किता एक किता दुई किता यस्तो सेयर भन्छ। स्टक भनेको सेयर होल्डरको एउटा बन्डल भयो के, सेयरहरूको बन्डल हुन्छ नि। धेरै सेयरलाई चाहिँ के भन्छ स्टक भनिन्छ, सेयर भनेको एउटा भन्ने बुझ्नुपर्छ है त। भनेपछि कमन स्टकको भ्यालु नम्बर अफ सेयर इस्यु, कति किता सेयर इस्यु गरेर पैसा सङ्कलन गर्न खोजे हो कम्पनीले, र एउटा सेयरको पार भ्यालु कति हो, फेस भ्यालु कति हो हैन, त्यो मल्टिप्लाई गरे भने कमन स्टक आउँछ भनेको जस्तै। प्रिफर्ड स्टक भनेको चाहिँ सेम, नम्बर अफ प्रिफर्ड स्टक, प्रिफरेन्स सेयर इस्युड, कति सेयर इस्यु गरेको छ प्रिफरेन्स सेयर, र पार भ्यालु पर सेयर मल्टिप्लाई गरेपछि प्रिफरेन्स सेयर आउँछ। भने त्यसै गरी अर्को हुन्छ एडिसनल पेड इन क्यापिटल है। एडिसनल पेड इन क्यापिटल, यसलाई सेयर प्रिमियम पनि भनिन्छ, अर्थात् पेड इन क्यापिटल इन एक्सेस अफ पार भनिन्छ है। यसलाई सर्ट फर्ममा एपीसी एडिसनल पेड इन क्यापिटल। के हो त एडिसनल पेड इन क्यापिटल, यो बारेमा भाइ बहिनीले बुझ्नुपर्छ है। एडिसनल पेड इन क्यापिटल भनेको के त, तपाईलाई एउटा सेयरको मूल्य मानौँ 120 छ हैन, सेयरको पार भ्यालु 100 रुपियाँ छ भने एउटा सेयरको सेयर प्रिमियम कति हो, 20 रुपियाँ हो नि त हो। सेयर प्रिमियम र इस्युड सेयर मल्टिप्लाई गर्यो भने जति आउँछ त्यसलाई के भन्छ एडिसनल पेड इन क्यापिटल भन्छ। कम्पनीमा थप पार भ्यालु भन्दा कतिले बढी रुपियाँ तिर्यो त, कम्पनीमा सेयर होल्डरहरूले कतिले बढी लगानी गर्यो त, पार भ्यालु भन्दा फेस भ्यालु भन्दा बढी रकम लगानी गरेको रकम चाहिँ के हो त, पेड इन क्यापिटल सेयर प्रिमियम हो हैन। त्यो प्रिमियमको पर सेयर भनेको इस्यु प्राइस माइनस पार भ्यालु पर सेयर, पार पर सेयर है, पार पर सेयर मल्टिप्लाई गर्ने माइनस गर्ने, त्यसलाई प्रिमियम पर सेयर भनिन्छ। त्यो प्रिमियम पर सेयर र नम्बर अफ सेयर मल्टिप्लाई गर्नुभयो भने चाहिँ के आउँछ त, एडिसनल पेड इन क्यापिटल आउँछ है त। भने त्यसै गरी अर्को हुन्छ कन्ट्रिब्युटेड क्यापिटल। हेर्नुहोस् त, यसलाई हामी क्यापिटल स्टक पनि भनिन्छ, कन्ट्रिब्युटेड क्यापिटल वा क्यापिटल स्टक पनि भनिन्छ। सर भन्नुस्, अगाडिको लेख्नै पाएन के 3 नम्बरको, एकछिन है सर म भन्छु। यो हो, यसलाई स्क्रिनशट गर, यो भिडियो रेकर्ड पनि गरेको छ हैन। हजुर, हामी म तपाईलाई हाल्दिउँला ल, भयो लेख्यौ। एडिसनल पेड इन क्यापिटल भनेको सेयर प्रिमियम पेड इन क्यापिटल इन एक्सेस अफ पार अथवा एपीसी है त, लेख्यौ नि। एकछिन है सर, सकिन आट्यो। भयो सर, भयो। थ्याङ्क यू, माइक अफ गर। ओके, कन्ट्रिब्युटेड क्यापिटल अर्थात् यसलाई क्यापिटल स्टक पनि भन्छ भाइ बहिनीहरु है। यो भनेको टोटल मूल्य बराबर उनीहरूले कति सेयर किने त हाम्रो कम्पनीबाट, हाम्रो कम्पनीमा कति लगानी गरे त उनीहरूले हैन, कति कन्ट्रिब्युट गर्नुभयो त सेयर होल्डरहरूले, आइदर कमन सेयर होल्डर अर प्रिफरेन्स सेयर होल्डर, दुवै सेयरमा सेयर होल्डरले लगानी गरेको रकम कति हो त, एट प्राइस पर सेयर। प्राइस पर सेयर सँग त्यो सेयर होल्डरले लगानी गरेको रकमलाई के भन्छौँ त, कन्ट्रिब्युटेड क्यापिटल अर्थात् क्यापिटल स्टक हैन। इट इज द अमाउन्ट अफ सेयर होल्डर इक्विटी द सेयर होल्डर हैव कन्ट्रिब्युटेड टु द कम्पनी रिसिभ क्यापिटल अमाउन्ट फ्रम द सेल अफ सेयर। कमन सेयरबाट अथवा प्रिफरेन्स सेयरबाट सेयर होल्डर कमन सेयर बेचेर अथवा प्रिफरेन्स सेयर बेचेर सेयर होल्डरबाट प्राप्त गरेको रकम अथवा सेयर होल्डरले कम्पनीमा इन्भेस्ट गरेको कन्ट्रिब्युट गरेको अमाउन्टलाई चाहिँ के भन्छौँ त, कन्ट्रिब्युटेड क्यापिटल भनिन्छ। अर्थात् you can calculate the contributed capital is called common stock
एन्ड प्रिफर्ड स्टक प्लस एडिसनल पेड इन क्यापिटल। कमन स्टक र प्रिफर्ड स्टक भनेको पार भ्यालु हो हैन। कमन स्टक र प्रिफर्ड स्टक भनेको पार भ्यालु हुन्छ। पार भ्यालुको भ्यालुसँग बुझ्नु होला। र उसले कति शेयर प्रिमियम कति गरे दुवैबाट। प्रिफर्ड स्टकको पनि शेयर प्रिमियम हुन सक्छ, कमन स्टकको पनि प्रिमियम हुन सक्छ, एडिसनल पेड इन क्यापिटल हुन सक्छ। दुवै जोड्ने एडिसनल पेड इन क्यापिटल र कमन स्टक एन्ड प्रिफर्ड स्टकको भ्यालु जोडेपछि कन्ट्रिब्युटेड क्यापिटल आउँछ है त। अर्थात् कन्ट्रिब्युटेड क्यापिटल बराबर नम्बर अफ इस्यु शेयर इन्टु इस्यु प्राइस। इस्यु प्राइस भनेको बजारको मूल्य, शेयरको मूल्य। एउटा शेयर कतिमा बिक्री गर्दैछ कम्पनीले, एउटा शेयर कतिमा बिक्री गरेर कम्पनीले चाहिँ शेयरबाट मनी कलेक्सन गर्यो त। नम्बर अफ इस्यु शेयर र इस्यु प्राइस मल्टिप्लाई गर्नुभयो भने कन्ट्रिब्युटेड क्यापिटल भन्ने हुन्छ है। तपाईलाई कन्ट्रिब्युटेड क्यापिटल सोध्यो भने यसरी निकाल्नु। टिप्नु भयो सरू? सकिन आँट्यो सर, एकछिन। कन्ट्रिब्युटेड क्यापिटल इक्वल टु कमन स्टक एन्ड प्रिफर्ड स्टक प्लस एडिसनल पेड इन क्यापिटल। अर्थात् कन्ट्रिब्युटेड क्यापिटल प्लस इक्वल टु नम्बर अफ शेयर इन्टु इस्यु प्राइस पर शेयर है। भयो सर। त्यसरी अर्को हुन्छ हेर त, रिटेन अर्निङ अथवा अनडिस्ट्रिब्युटेड प्रफिट। हेर्नुहोस् है भाइहरु, रिटेन अर्निङ अथवा अनडिस्ट्रिब्युटेड प्रफिट भन्छ। यसलाई एकुमुलेटेड अर्निङ पनि भन्छ। अथवा टोटल एमाउन्ट अफ नट पेड एज डिभिडेन्ड। नाफाबाट डिभिडेन्ड नतिरिकन बाँकी रहेको रकमलाई रिटेन अर्निङ भनिन्छ, अवितरित नाफा। यसलाई अनडिस्ट्रिब्युटेड प्रफिट, रिटेन अर्निङ अर्थात् अनडिस्ट्रिब्युटेड प्रफिट हैन, अर्थात् एकुमुलेटेड अर्निङ हैन। यी कुराहरु चाहिँ के हो त भन्दाखेरि यसलाई हामीले के भन्नुपर्छ, रिटेन अर्निङ भन्छ, अवितरित नाफा है त। रिटेन अर्निङको भ्यालु कसरी निकालिन्छ? रिटेन अर्निङ फर द एन्ड अफ पिरियड। यो व्यापक चर्चा भइसकेको छ, फाइनान्शियल स्टेटमेन्ट पढिसकेका भएर भाइ बहिनीहरुलाई त्यति गाह्रो हुनुपर्ने हो। नेट इन्कमबाट डिभिडेन्ड तिरेर बाँकी रहेको रकम हैन रिटेन अर्निङ भन्नु। क्याश डिभिडेन्ड फेरि यो डिभिडेन्ड एमाउन्ट कसले पाउँछ? डिभिडेन्ड एमाउन्ट भनेको कसको आम्दानी हो? शेयर होल्डर। कुन शेयर होल्डरको? कमन शेयर होल्डरको। डिभिडेन्ड इन्कम भनेको कमन शेयर होल्डरको आम्दानी है। डिभिडेन्ड पेड भनेको हामी कमन शेयर होल्डर, नाफाबाट नेट इन्कमबाट कमन शेयर होल्डरले प्राप्त गर्ने डिभिडेन्ड तिरेर बाँकी रहेको रकमलाई चाहिँ के भनिन्छ? रिटेन अर्निङ हुन्छ। अलि विशेष ध्यान दिनुपर्ने भाइ बहिनीहरुले बाइब्याक शेयर है, ट्रेजरी शेयर। यो भनेको ट्रेजरी स्टक, यो पनि अर्को कम्पोनेन्ट हो हैन। शेयर होल्डर इक्विटीको कम्पोनेन्ट भित्र पर्ने अर्को कम्पोनेन्ट छ ट्रेजरी स्टक। अर्थात् रिएक्वायर्ड द कम्पनीज ओन स्टक, अर्थात् बाइब्याक शेयर, अर्थात् रिपर्चेस शेयर भन्छ। भनेको के त? ट्रेजरी शेयर भनेको के त? यो बुझ्नु पर्यो भाइ बहिनीले। कम्पनीले आफ्नै शेयर आफ्नै शेयर होल्डरबाट खरिद गर्छ भने, बाइ ब्याक गर्छ भने त्यसलाई ट्रेजरी स्टक भनिन्छ है। विभिन्न कारणहरू हुन सक्छ। त्यहाँ कम्पनीलाई लगानी गर्ने ठाउँ छैन हैन, कम्पनीका शेयर होल्डरहरू धेरै भए, म्यानेजमेन्ट कन्ट्रोल गर्न अति गाह्रो भयो कम्पनीलाई भने, त्यस्तो अवस्थामा कम्पनीले आफ्नै शेयर आफैले खरिद गरेको पैसा छ। If there is no profitable opportunity, investment opportunity in the market, but it has sufficient available cash, कम्पनीसँग प्रशस्त नाफा कमाएको छ, लगानी गर्ने अवस्था त्यति अवस्था राम्रो छैन, व्यवस्थापन बजारमा शेयर होल्डरको संख्या धेरै भए हैन, म्यानेजमेन्ट कन्ट्रोल गर्न गाह्रो भइराछ भने त्यस्तो अवस्थामा कम्पनीले चाहिँ के गर्छ त भन्दा ट्रेजरी स्टक अर्थात् बाइ ब्याक गर्छ। आफ्नै शेयर होल्डरबाट शेयर खरिद गरिदिन्छ, रिएक्वायर्ड गर्छ भने
बेचेको सेयर आफैले पुनः खरिद गर्छ भने त्यसलाई ट्रेजरी स्टक भन्छ। यो सेयर खरिद गर्ने तरिकालाई के भन्छ? रिटायरमेन्ट कसरी गर्छ त? पर्चेज कसरी गर्छ? रिइस्यु कसरी गर्छ भन्दा वार्तालाप, नेगोसिएसनको माध्यमबाट, टेन्डर अफर गर्न सक्छ, बोलपत्र आह्वान गरेर पनि कम्पनीले चाहिँ सेयर खरिद गर्न सक्छ, रिपर्चेज गर्न सक्छ, खुल्ला ओपन सेक्युरिटी मार्केट प्राइसमा गर्न सक्छ, कस्ट प्राइसमा गर्न सक्छ वा पार भ्यालुमा गर्न सक्छ। यो विभिन्न मेथडहरू प्रयोग गरेर कम्पनीले चाहिँ आफ्नै सेयर, आफूले बेचेको सेयर, आफ्नै कम्पनीको सेयर आफ्नै सेयर होल्डरबाट पुनः बाई ब्याक गर्छ भने द्याट इज ट्रेजरी स्टक हो। अब यो ट्रेजरी स्टक चाहिँ सेयर होल्डर इक्विटी निकाल्दाखेरि घटाउनु पर्छ, किनभने यो त आफ्नै कम्पनीको सेयर हो नि त, कम्पनीले किनिदियो नि त, सेयर होल्डरको होइन नि त। अब सेयर होल्डरको पैसा फिर्ता गरिदियो भने हो। विशेष गरी सेयरमा लगानीकर्ताको पैसा फिर्ता हुँदैन, यो कुरा क्लियर हुनु होला है भाइहरू। ऋणपत्रमा कसरी लोन दिन्छ भने लोन फिर्ता हुन्छ, प्रिफर्ड स्टक त्यसको पनि फिर्ता हुन्छ, प्रिफरेन्स सेयर क्यापिटल पनि फिर्ता हुन्छ, तर कमन सेयर होल्डर, विशेष गरी कमन सेयर होल्डरको पैसा फिर्ता हुँदैन। कसैले कमन सेयरमा, साधारण सेयरमा इन्भेस्ट गरेको छ र म अब यो कम्पनीमा बस्न मन लाग्दैन भन्यो भने कम्पनीमा गएर गुनासो गर्ने होइन, उसलाई त्यो कम्पनीमा बस्न मन लाग्दैन भने सेयर बजारमा जाने, सेयर बजारमा जाने आफ्नो सेयर बेचिदिने। लिस्टेड भएको छ भने नेपालको सन्दर्भमा एउटा मात्र सेयर बजार छ, नेपाल स्टक एक्सचेन्ज नेप्से हैन, त्यहाँ गएर उसले सेयर बेच्न पायो। तर कम्पनीले हो त्यो सेयर, त्यही सेयर बजारबाट पनि कम्पनीले सेयर किन्न रिपर्चेज गर्न सक्छ, त्यसलाई ओपन सेक्युरिटी मार्केट भन्छौँ। यदि टेबल टक गरेर आपसी वार्तालापबाट पनि कम्पनीले रिपर्चेज गर्न सक्छ, टेन्डर अब नोटिस गर्न सक्छ, बजारको मूल्य भन्दा केही रकम ल बढी दिन्छु, जो इच्छुक महानुभाव सेयर होल्डरले बेच्न चाहनुहुन्छ भने कम्पनीलाई बेचिदिनुहोस् भनेर टेन्डर आह्वान गर्न सक्छ हैन। त्यो टेन्डर नोटिस प्रोभाइड गरेर पनि टेन्डर प्राइसमा पनि गर्न सक्छ, कस्ट प्राइसमा गर्न सक्छ, पार भ्यालुमा गर्न सक्छ। जियोस् ट्रेजरी स्टक सेयर होल्डर इक्विटी निकाल्दा ट्रेजरी स्टक माइनस गर्नुपर्छ। अब यो ट्रेजरी स्टकको बारेमा बुझिसकेपछि यो पनि नोट गरिसक्नु भयो होला सरु? गरिसके सर। अब ट्रेजरी स्टकको बारेमा बुझेपछि अझ व्यापक तपाईले नोट गर्नुपर्ने कुरा यो हो है, एकदमै ध्यान दिनु होला। यो तपाईले ब्यालेन्स सिट, हामीले सामान्य दुईटा कन्सेप्ट पढिसक्यौँ। एउटा के पढिसक्यौँ भन्दाखेरि सुरुमा कन्सेप्ट अफ सेयर होल्डर इक्विटी, सेयर भनेको के हो, सेयर होल्डर्स भनेको के हो, सेयर होल्डर इक्विटी भनेको के हो, सामान्य कन्सेप्ट पढ्यौँ। सेयर होल्डर इक्विटीमा का कम्पोनेन्टहरू के हो, सेयर होल्डर इक्विटीका कम्पोनेन्टहरू के हो, एलिमेन्टहरू के हो त्यो बारेमा पढ्यौँ। र थप अर्को पढ्दैछौँ हामी, थर्डमा पढ्दैछौँ सेयर होल्डर इक्विटीलाई ब्यालेन्स सिटमा कसरी प्रेजेन्ट गरिन्छ हैन। सेयर होल्डर इक्विटी फाइनेन्सियल स्टेटमेन्टमा एउटा ब्यालेन्स सिट हुन्छ, त्यो ब्यालेन्स सिटभित्र पनि एसेट्स लायबिलिटीहरू होला, त्यो लायबिलिटी साइडमा पनि लायबिलिटी साइडको सेयर होल्डर इक्विटीमा हुन्छ, लायबिलिटी साइडको सेयर होल्डर इक्विटीमा यो सेयर होल्डर इक्विटीलाई कसरी प्रेजेन्ट गर्ने यो तपाईले जान्नै पर्ने कुरा हो भाइहरु। यो ठाउँमा यसको स्थान कहाँनेरि हुन्छ यो कुरा जान्नुपर्छ। त्यसमा भाइहरुले सबैले नोट गर्नु होला यो सेयर होल्डर इक्विटी प्रेजेन्ट गर्ने तरिका। ब्यालेन्स सिट प्रेजेन्टेसन अफ सेयर होल्डर इक्विटी, यो पार्शियल ब्यालेन्स सिट अफ कम्पनी लिमिटेड एज अन 31 है। यहाँ लेख्नु होला लायबिलिटी सेयर होल्डर इक्विटी भनेर लेख्नु होला। एउटा पहिला सुरुमा कन्ट्रिब्युटेड क्यापिटल एन्ड सेयर होल्डर्स फन्ड, यसलाई हामी सेयर होल्डर्स फन्ड पनि भन्छौँ, कन्ट्रिब्युटेड क्यापिटल पनि भन्छौँ। सेयर होल्डर फन्ड र कन्ट्रिब्युटेड क्यापिटलको माथि हेडिङ लेख्नु होला। सुरुमा प्रिफरेन्स सेयर % प्रिफरेन्स सेयर, यो 5%, 10%, 20% हैन पर्सन हुन्छ। यहाँ कति पर्सन राख्नु, प्रिफर्ड स्टक राख्नुस् वा प्रिफरेन्स सेयर क्यापिटल राख्न सक्नुहुन्छ। अब यदि पहिलोचोटि गर्दै हुन्छ भनेदेखि तपाईले ओल्ड भनी चाहिएन, यदि पुरानो छ फेरि नयाँ जारी गरेको छ भने त्यो बेला पुरानो प्रिफर्ड स्टक कति थियो र प्लस नयाँ कति सेयर जारी गरेको न्यू सेयर इस्युड हो। यो अझ यसलाई न्यू सेयर इस्यु भन्नु होला। न्यू सेयर इस्यु र पार भ्यालु कति हो त्यो मल्टिप्लाई गर्ने र ओल्ड प्रिफर्ड स्टकको भ्यालु जोडेपछि के आउँछ, प्रिफरेन्स सेयर क्यापिटल आउँछ। त्यसलाई सर्ट फर्ममा पिएससी भन्नु होला, पिएससी है त। त्यसैगरी अर्को हुन्छ कमन स्टक है। कमन स्टक पनि सेम तरिकाले ओल्ड एउटा प्रिफर्ड स्टक अर्को कमन स्टक, यो सेयर होल्डर इक्विटीको पार्ट भित्र पर्ने कुरा हो। अहिले मैले जे कम्पोनेन्ट भनेको थिएँ त्यो कुरा यहाँ आयो। अब एकमुष्ट कमन स्टक पनि ओल्ड कमन स्टक हुन्छ प्लस न्यू सेयर इस्युड, कतिवटा सेयर नयाँ जारी गरेको कम्पनीले सेयर बेचेर पैसा ल्याउन खोजेको हो।
पार भ्यालु कति हो हैन पार भ्यालु र नयाँ शेयरको संख्या मल्टिप्लाई गर्ने र पुरानो कमन स्टकको भ्यालु जोडेपछि के आउँछ टोटल कमन स्टक कमन क्यापिटल आउँछ त्यसलाई सीएससी भन्नुस् यहाँनिर राख्नुस् त्यसै आएर एडिसनल पेड इन क्यापिटल अथवा शेयर प्रिमियम प्रिफर्ड स्टकको पनि शेयर प्रिमियम हुन सक्छ कमन स्टकको पनि शेयर प्रिमियम हुन सक्छ हैन प्रिफर्ड स्टकको शेयर प्रिमियममा त्यही ओल्ड शेयर प्रिमियम अथवा एडिसनल पेड इन क्यापिटल पुरानोमा नयाँ शेयर कति जारी गरेको इन्टु इस्यु प्राइसबाट पार भ्यालु घटाएपछि शेयरको मूल्यबाट पार भ्यालु घटाएपछि प्रिमियम पर शेयर आउँछ त्यो प्रिमियम पर शेयरसँग इस्यु शेयर मल्टिप्लाई गरेपछि टोटल नयाँ शेयरको एडिसनल पेड इन क्यापिटल आउँछ नयाँ एडिसनल पेड इन क्यापिटल र पुरानो एडिसनल पेड इन क्यापिटल जोडेपछि के आउँछ टोटल एडिसनल पेड इन क्यापिटल आउँछ यो चाहिँ एपीसी ड्यास पीएस है प्रिफर्ड स्टकको एपीसी हो यो छ भने यहाँ राख्ने इफ भनेको छ त्यसै कमन स्टकको पनि सेम तरिकाले कमन स्टकको पनि एपीसी छ भने त्यही तरिकाले एडिसनल पेड इन क्यापिटल ओल्डको एडिसनल पेड इन क्यापिटलमा नयाँ कमन शेयर कति किता जारी गरेर पैसा ल्याउन खोजेको हो एउटा शेयरको मूल्य कति हो पार भ्यालु कति थियो पार भन्दा भ्यालु भन्दा बढी हुनु पर्यो प्रिमियम हुनको लागि पार भ्यालु भन्दा कम छ भने डिस्काउन्ट केस हुन्छ डिस्काउन्ट केस चाहिँ एउटा इक्विटीमा आउँदैन उता एसेट साइडमा आउँछ यहाँ आउँदैन डिस्काउन्ट भने घट्दैन यहाँ ख्याल गर्नु होला अनि त्यो 50 सीएसएस भित्र पर्छ यहाँ इस्यु शेयरबाट पार भ्यालु घटाएपछि शेयर प्रिमियम हुन्छ अनि इस्यु शेयरसँग मल्टिप्लाई गरेपछि र ओल्डमा जोडेपछि एपीसी सीएस को एपीसी आउँछ कमन स्टकको एपीसी आउँछ अहिले जोड्ने यो प्रिफर्ड स्टकको भ्यालु भयो यो कमन स्टकको पार भ्यालुसँग भ्यालु हो र दुईटाको एपीसी जोडेपछि के आउँछ त भन्दा यो कन्ट्रिब्युटेड क्यापिटल भनेको यसको सिधा यो भ्यालु हो है यसै जोडेर यतापट्टि साइडमा दोस्रो कोलममा राख्नु पर्यो कन्ट्रिब्युटेड क्यापिटल भनेको यो मैले अहिले पनि भनेको थिएँ शेयर इक्विटीमा दुई प्रकारको हुन्छ एउटा कन्ट्रिब्युटेड क्यापिटल अर्को रिटेन अर्निङ हुन्छ भनेको छु हो कन्ट्रिब्युटेड क्यापिटल भनेको यही हो अर्को रिटेन अर्निङ पनि इन्डिङ रिटेन अर्निङ आइडेन्टिफाई गर्नु पर्यो इन्डिङ रिटेन अर्निङ भनेको बिगिनिङ भनेको ओल्ड प्लस नेट इन्कम कति थियो र यसपालि कति आयो बिगिनिङमा न्यू जोड्ने त हो नि न्यू भनेको नेट इन्कम माइनस डिभिडेन्ड नेट इन्कमबाट डिभिडेन्ड घटाएर आएको भ्यालु रिटेन अर्निङ हुन्छ त्यो न्यू रिटेन अर्निङ हो अथवा क्लोजिङ रिटेन अर्निङ हो क्लोजिङ रिटेन अर्निङ र ओपनिङ रिटेन अर्निङ बिगिनिङ रिटेन अर्निङ जोडेपछि के आउँछ एन्डिङ रिटेन अर्निङ आउँछ जुन कुरा ब्यालेन्स सिटमा सो हुन्छ त्यसलाई हामी आरई भनेर भन्छौँ रिटेन अर्निङको भ्यालु यसरी आयो हैन यो तपाईको कन्ट्रिब्युटेड क्यापिटल र रिटेन अर्निङको भ्यालु जोडेपछि के आयो त अब टोटल कन्ट्रिब्युटेड क्यापिटल एन्ड रिटेन अर्निङ आयो टोटल कन्ट्रिब्युटेड क्यापिटल र रिटेन अर्निङ यसरी आउँछ भाइ ख्याल गर्नु होला टोटल कन्ट्रिब्युटेड क्यापिटल र रिटेन अर्निङ भाइ यसरी निकाल है र त्यसैगरी अब यदि ट्रेजरी स्टक यदि क्वेसनले त्यहाँ ट्रेजरी स्टकको केस छ अथवा कम्पनीले चाहिँ ट्रेजरी स्टक आफैले बेचेको शेयर आफैले पछि किनिदिएको छ रिपर्चेस गरेको छ रिएक्वायर्ड गरेको छ बाइब्याक गरेको छ भने यो त शेयरहोल्डरको पैसा फिर्ता गरेको केस हो यो अथवा फिर्ता गरेको सरको केस हो त्यसमा ट्रेजरी स्टक छ भने के गर्नुपर्छ घटाउनु पर्छ हैन अनि मात्रै नेट आउँछ केही भ्यालु घटाए केही भ्यालुमा टोटलबाट केही भ्यालु घटाए पनि नेट आउने हो नि त त्यही भएर हामी नेटवर्थ भने हो त्यसकारण ट्रेजरी स्टक चाहिँ यसरी आउँछ इफ एनी छ भने नम्बर अफ ट्रेजरी स्टक कतिवटा शेयर किनिदिएको हो नम्बर अफ ट्रेजरी शेयर कति हो टीएस मल्टिप्लाई रिपर्चेज प्राइस एउटा शेयरको रिपर्चेज कतिमा गरेको कति किता शेयर कतिको दरले कम्पनीले बाइब्याक गर्यो पुनः खरिद गरिदियो त त्यसलाई ट्रेजरी स्टकको भ्यालु भनिन्छ यो कन्ट्रिब्युटेड क्यापिटल रिटेन अर्निङ जोडेपछिमा ट्रेजरी स्टक घटाएपछि के आउँछ नेट वर्थ आउँछ अर्थात् टोटल शेयरहोल्डर इक्विटी वा नेट वर्थ सर्ट फर्ममा टीएसई ट्रेजरी टोटल शेयरहोल्डर इक्विटी वा टोटल शेयरहोल्डर फन्ड पनि भन्छ टीएसएफ भनेर भाइले यसरी भन्न सक्नुहुन्छ यसलाई यतिलाई छ नि भाइबहिनीहरु स्टेटमेन्ट अफ शेयरहोल्डर इक्विटी बनाऊ भने पनि यही हो तपाईलाई यो शेयरहोल्डर इक्विटीलाई ब्यालेन्स सिटमा प्रेजेन्ट गर शेयरहोल्डर इक्विटीमा शेयरहोल्डर इक्विटीलाई ब्यालेन्स सिट बनाऊ भने शेयरहोल्डर इक्विटीलाई ब्यालेन्स सिटमा कसरी प्रेजेन्ट हुन्छ बनाऊ भने पनि पार्शियल ब्यालेन्स सिट बनाउने वा त्यही कुरालाई तपाईलाई स्टेटमेन्ट अफ शेयरहोल्डर इक्विटी अथवा शेयरहोल्डर इक्विटी एकाउन्ट भनेर भन्न सक्छ शेयरहोल्डर इक्विटी एकाउन्ट बनाऊ भने पनि तपाईले यही तरिका जाने है त अब यो भित्र छ नि यो भित्र अलिकति थोरै म तपाईलाई यति चाहिँ कमन स्टकको पार्ट हो है यो कमन स्टक होल्डर इक्विटी भन्यो भने यो प्रिफर्ड स्टक आउँदैन यहाँ यो तल्लो भाग भनेको चाहिँ खाली कमन स्टक होल्डर इक्विटी
हैन कमन स्टक होल्डर इक्विटी कमन सेयर होल्डर इक्विटी भन्यो भने चाहिँ तल्लो पार्ट हुन्छ मैले बक्स लगाएको छु नि भाइबीहरु त्यो चाहिँ कमन सेयर होल्डर इक्विटी बुझ्नु होला तल्लो भाग यो प्रिफर्ड स्टक होल्डर जोडेपछि टोटल सेयर होल्डर इक्विटी आउँछ के है बुझ्यो नि तपाईलाई स्टेटमेन्ट अफ सेयर होल्डर इक्विटी कमन स्टक होल्डरको मात्रै सोध्यो भने पनि यति नै बनाउने कमन स्टक देखि तलतिरको बनाउने है अब टोटल सेयर होल्डर प्रिफर्ड स्टक पनि छ अनि टोटल सेयर होल्डर इक्विटी छ भने प्रिफर्ड स्टक पनि जोड्दिने हो है फेरि यहाँ मैले अहिले बक्स भित्र लगाएको छ नि यो बक्समा चाहिँ कमन सेयर होल्डर इक्विटी हो तर यो हुँदैन है फेरि यो बाहेक यो एउटा यो बाहेक फेरि प्रिफर्ड स्टकको बाहेक यो प्रिफर्ड स्टकको यो बाहेक बक्स भित्रको चाहिँ हामी के बुझ्नु पर्यो त कमन सेयर होल्डर इक्विटी बुझ्नु पर्यो है त यति तपाईले बुझ्नु होला ल त्यसैगरी अब हामीसँग समय थोरै छ नेक्स्ट सेसनमा जानु होला म त्यसैगरी तपाईलाई म यसैको भाइ बहिनीहरुलाई म यसको चाहिँ हिसाबको लागि एउटा यही खाली यही ब्यालेन्ससँग सम्बन्धित कुराहरुको मात्रै एउटा छ मैले कृति पब्लिकेसनबाट एउटा क्वेशन इलुस्ट्रेसन 1 तपाईको बुक कृति पब्लिकेसन छ भने इलुस्ट्रेसन 1 हेर्नु होला यसको त्यही शेयरसँग सम्बन्धित है शेयर होल्डर इक्विटीसँग सम्बन्धित कुरा छ यहाँ तपाईलाई फलोइङ इन्फर्मेसन रिलेटेड टु शेयर होल्डर इक्विटी भनेको छ यहाँ कमन स्टक भनेको छ अथराइज शेयर दिएको छ इस्यु शेयर दिएको छ आउटस्ट्यान्डिङ शेयर दिएको छ अब आउटस्ट्यान्डिङ शेयर भनेको के यो पनि बुझ्नुपर्छ हामीले आउटस्ट्यान्डिङ शेयर भनेको इस्यु शेयरबाट नम्बर इस्यु शेयरबाट ट्रेजरी शेयर घटाएर आउने शेयर संख्या चाहिँ आउटस्ट्यान्डिङ शेयर हो अलि म नेक्स्ट सेसनमा तपाईलाई भन्छु 7% प्रिफर्ड स्टक यो 7% को प्रिफरेन्स डिभिडेन्ड हुन्छ है त्यसपछि आएर एडिसन अनि प्रिफर्ड स्टक पनि अथराइज दिएको छ इस्यु दिएको छ आउटस्ट्यान्डिङ र इस्यु एउटै भनेको छ एडिसन पेड इन क्यापिटल क्वेशनले केही पनि भनेन भने एडिसन पेड इन क्यापिटल खाली यो कमन स्टकको मात्रै हुन्छ रिटेन अर्निङ दिएको छ ट्रेजरी स्टक दिएको छ 500 शेयर हैन 400 को रिपर्चेज गर्यो तपाईलाई शेयर होल्डर इक्विटी अन ब्यालेन्स सिट भन्नु हेर्नुस् त यो कमन स्टक सरी अब कमन स्टक 100 को दरले पार भ्यालुको दरले भनेको छ ब्र्याकेटमा 50,000 शेयर अथराइज शेयरलाई केही नभन्ने सो मात्रै गर्ने कमा दिने इस्यु शेयरसँग मल्टिप्लाई गर्नुपर्छ अनि आउटस्ट्यान्डिङ शेयर्स राख्दिने यहाँ मल्टिप्लाई गर्दा चाहिँ जहिले पनि इस्यु शेयरसँग मल्टिप्लाई गर्ने है यो इस्यु शेयर छ नि र त कमन स्टक पार भ्यालु र इस्यु शेयर मल्टिप्लाई गरेपछि के आउँछ टोटल कमन स्टकको भ्यालु आउँछ ल यो कमन स्टकको भ्यालु आयो 4 लाख त्यसै आएर प्रिफर्ड स्टकको पनि यो 1 लाख र कमन इस्यु शेयर मल्टिप्लाई गरे हो 50 लाख आयो त्यसपछि 40 लाख 50 लाख एडिसन पेड इन क्यापिटल 4 दिने रिटेन अर्निङ पनि 4 दिने अथवा नेट इन्कम समेत त्यो राख्ने त्यसलाई भन्दा टोटल कन्ट्रिब्युटेड क्यापिटल एन्ड रिटर्न अन इक्विटी भन्छ र त्यसबाट लेस ट्रेजरी स्टक भनेको छ ट्रेजरी स्टक 5000 स्टक चाहिँ 400 को दरले मल्टिप्लाई गरेर 20 लाख आयो यो 18 लाखबाट एक कति हो 180 लाखबाट अथवा 18 मिलियनबाट 2 मिलियन घटाए 16 मिलियन चाहिँ के भयो टोटल सेयर